दर्शकवृन्द नमस्कार। चुरो कुरोमा तपाईलाई हार्दिक स्वागत छ। चुरो कुरोको यो विशेष अङ्कमा हामी विशेष व्यक्तिसँग विशेष कुराकानीका साथ उपस्थित भएका छौँ र आज हामी देशको घरेलु राजनीति सँगसँगै अन्तर्राष्ट्रिय राजनीतिको प्रभाव र नेपालको भावी राजनीतिका बारेमा केन्द्रित भएर संवाद गर्नेछौँ। त्यसमा पनि नेपालमा आउँदो चुनावसँग सम्बन्धित विषयहरूका बहस, त्यस सँगसँगै निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको महाभियोग समितिको बयानले जुन किसिमको तरङ्ग पैदा गरेको छ त्यो आजको हाम्रो मुख्य विषय बन्नेछ। त्यस सँगसँगै नागरिकता विधेयक यति पेचिलो बनेर आएको छ। नागरिकता विधेयक दोस्रो पटक प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पुगेको छ। राष्ट्रपतिले संविधानतः उहाँ संविधानको संरक्षक र पालनकर्ता पनि भएको हिसाबले संविधानको संरक्षण र पालनकर्ताको भूमिका खेल्ने हो भने यसपटक उहाँले प्रमाणीकरण नगरी सुखै छैन। यदि प्रमाणीकरण नगरी सुखै छैन, पहिला गर्नु भएन, अब गर्नुभयो भने के हुन्छ र नगरेर उहाँ के गर्न सक्नुहुन्छ, कतिपयले ल थन्काइदिनुहुन्छ भन्नेहरू पनि छन्। त्यसपछि के हुन्छ, नागरिकता विधेयकको विषयमा हामी यसरी कुरा गर्नेछौँ र सँगसँगै अन्तर्राष्ट्रिय प्रभाव नेपालमा वात्तै बढेको छ। यति बेला चिनिया जनकङ्ग्रेसका अध्यक्ष लिउ चाउन्स नेपालमा छन्। यसअघि भारतीय सेनाध्यक्ष स्थल सेनाध्यक्ष मनोज पाण्डे नेपालमा आएर भ्रमण गरेर गए। अमेरिकाका पनि त्यस्तै किसिमका व्यक्तिहरू नेपाल आउने जाने क्रम बढेको छ र अहिले पनि आउने क्रममा छन् भन्ने हामी सुन्छौँ। र यी यावत विषयले नेपालको भावी राजनीति कता जाँदैछ, यस विषयमा केन्द्रित भएर परराष्ट्रका विषयमा अथवा अन्तर्राष्ट्रिय राजनीतिका विषयमा अलि बढी दखल राख्नुहुने र त्यस विषयमा अध्ययन अनुसन्धान गर्नुहुने प्राध्यापक उद्धव सिग्देल आजको चुरो कुरोमा हुनुहुन्छ। सबभन्दा पहिले म प्राध्यापक एवं राजनीतिक विश्लेषक उद्धव सिग्देललाई चुरो कुरोमा स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक हजुर धन्यवाद। अहिले नेपालको राजनीति जुन दिशामा अगाडि बढिरहेको छ, जुन गतिले अगाडि बढिरहेको छ, हुन त लामो समय भयो नेपालको राजनीति अत्यन्तै गलत दिशामा, गलत डिरेक्सनमा गइरहेछ भनेर हामी बहस गरिरहेछौँ। अहिले यो नागरिकताको विषयले थप पेचिलो बनाएको छ, त्यो विषयमा हामी कुरा गर्नेछौँ। त्योभन्दा अगाडि विदेशी शक्ति राष्ट्रका नेताहरूको यहाँको सक्रियता, अहिले पनि चिनिया जनकाङ्ग्रेसका अध्यक्ष लिउ चाउन्स नेपालमै छन्। त्यसअघि मनोज पाण्डे थिए, त्यसअघि अमेरिकाका चिनकै थुप्रै थिए। यसले चाहिँ के सन्देश दिन्छ? नेपालकै साँच्चीकै फुटबल मैदान प्लेग्राउन्ड बने हो अथवा यो सामान्य रूपमा लिने? यसलाई मैले यहाँबाट सुरु गरेँ। धन्यवाद उमेशजी। प्रश्न जटिल, उत्तर पनि जटिल नै छ। पहिलो कुरा, किन यति धेरै विदेशीहरूको चासो नेपालमा? यसको थोरै तपाईँले टाढा जानुपर्ने, यसको थोरै पृष्ठभूमिलाई हेरौँ। यो पृष्ठभूमि 12 बुँदेको जगमा भइरहेको छ। दिल्लीको 12 बुँदे जग 2062 सालको मङ्सिरमा दिल्लीमा जुन 12 बुँदे सहमति गरियो 7 राजनीतिक दल र माओवादीका बिचमा, त्यो जगमा आज यो देश यति तरल अवस्थामा पुगेको छ। त्यसबाट पहिलो त्यो पृष्ठभूमिलाई नबुझिकन हामीले आज जे जति चाहिँ घटनाक्रमहरू यहाँ घटिरहेका छन् ती कुराहरूलाई बुझ्न सकिँदैन। 12 बुँदे इन्डो पश्चिमाहरूको डिजाइन अन्तर्गत नेपाललाई आफ्नो नियन्त्रणमा लिनको लागि गरिएको त्यो एउटा कार्य हो, एउटा डिजाइन नै हो र त्यसको परिणाम हामी देख्दैछौँ अहिलेसम्म। अर्थात् त्यसको मुख्य ध्येय के हो त भन्दाखेरि नेपाललाई नियन्त्रित अस्थिरतामा राख्ने। भने त्यो स्लो पोइजन थियो, बिस्तारै अब त्यो पुष्टि हुँदैछ। त्यो पुष्टि भइसक्यो एक हिसाबले, किनभने नेपालमा स्थिरता त आएन। 5 वर्षलाई चाहिँ नेपाली जनताले म्यान्डेट दिन्छ सरकारलाई, त्यो सिम्पल मेजोरिटी होइन, 2/3 बहुमत सहितको म्यान्डेट दिन्छ, तर त्यो म्यान्डेट काम लाग्दैन। बिचैमा त्यो म्यान्डेट टुट र फुट भएर अनि अर्कै खालको चाहिँ स्थिति फेरि निर्माण हुन्छ। हो, यही नै हो नियन्त्रित अस्थिरता। त्यो भएकोले त्यो नियन्त्रित अस्थिरतामा लैजानको लागि जुन डिजाइन गरिएको थियो त्यो डिजाइनले के गर्यो त भन्दाखेरि नेपाललाई थप कमजोर बनाउँदै लिएर गयो र त्यो कमजोर जब नेपाल हुन्छ त्यो कमजोरमा चाहिँ यहाँको छिमेकी राष्ट्रहरूको चासो बढ्नु त स्वाभाविकै हो। त्यसमाथि पनि अन्तर्राष्ट्रिय समुदायको र त्यसपछि गएर त्यो डिजाइनलाई एउटा कार्यरूपमा ल्याउने जुन पश्चिमा शक्तिहरू त्यसको प्रभाव त छँदै नै छ। त्यसले गर्दाखेरि यो त्रिकोणीय प्रभावको कारणले गर्दाखेरि आज वास्तवमा चाहिँ यो जुन हामी भिजिट्सहरू देख्छौँ नि, तारामतार तब कहिले चाहिँ अमेरिकन सिनेटरहरू आएछन्, कहिले त्यहाँका चाहिँ हाई लेभलको अफिसियल्सहरू आएका छन्, कहिले चाहिँ मन्त्रीहरू आएका छन्, भारतीय चाहिँ मन्त्री सेनादेखि लिएर चाहिँ
पार्टीका चाहिँ नेताहरू आइरहेका छन् भने चीन पनि बारम्बार नेपालमा आइरहेको छ। किन भनेर भन्दाखेरि चीनको एउटै मात्रै स्वार्थ, नेपालका कारणले तिब्बतलाई कुनै पनि किसिमको चाहिँ अस्थिरतातिर लिएर नजाओस्, अर्थात् उसको चाहिँ राष्ट्रिय सुरक्षामा कुनै किसिमको खतरा नहोस्। त्यसका लागि नेपाल मामलामा चाहिँ उसले विशेष प्राथमिकता साथ काम गरिरहेको छ। त्यसैको उपजको रूपमा चाहिँ यसलाई बुझिनु पर्दछ। दोस्रो, भारतको त हिजोदेखिकै उसको प्रभाव हो र पछिल्लो समयमा विशेष गरेर जब बराक ओबामा राष्ट्रपति, अमेरिकाका राष्ट्रपति बराक ओबामा सन् 2010मा चाहिँ भारतमा आए, त्यति बेलै उनले एउटा सङ्केत गरेका थिए, अहिलेसम्म नेपाललाई हामीले चाहिँ भारतको आँखाबाट हेरेका थियौँ, अब हामी हाम्रै आँखाबाट हेर्छौँ, उनले त्यति बेलै घोषणा गरेका थिए। र अमेरिकनहरूको अब भारतीय आँखाबाट होइन आफ्नै आँखाबाट हेर्दै गर्दाखेरि नेपाल मामलामा तत्पश्चात भारत खुम्चिन थाल्यो र त्यो खुम्चिएको कारणले गर्दाखेरि उसले आफ्नो वर्चस्वलाई पुनः कायम गर्नको लागि उसले बारम्बार नेपालमा चाहिँ भिजिट गर्ने, नेपालका पोलिटिकल पार्टिजका लिडरसिपलाई प्रयोग गर्ने, त्यो काम चाहिँ उसले निरन्तर रूपमा गरिरहेको छ। भारतको चाहिँ त्यो देखिन्छ भने अमेरिकनहरूले चाहिँ त 12 बुधेदेखि नै चाहिँ आजसम्म र त्योभन्दा अगाडिदेखि विकासका नाममा उसले एक खालको चाहिँ नेपाली समाजमै आफ्नो प्रभाव जमायो भने पोलिटिकल पार्टिज, तपाईँको ब्युरोक्रेसी, तपाईँको न्यायालयदेखि लिएर पछिल्लो समयमा एमसिसीका नाममा इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत नेपाली सेनालाई पनि भनेपछि अब नेपाल चाहिँ कस्तो अवस्थामा पुगिसक्यो भन्दाखेरि नेपालका चाहिँ लिडरसिपले चाहेर पनि यसलाई आफ्नो अनुकूल ड्राइभ गर्न सक्ने अवस्थामा पुगिरहेका छैनन्। त्यसले गर्दाखेरि भनेपछि नेपालको लिडरसिपको, नेपालको सरकारको सत्ताको कमान्ड खुस्किसक्यो। कमान्ड नै छैन। उनीहरूले त्यो कमान्डलाई त 62-63 पछि चाहिँ बुझाएका हुन्। त्यो बुझाउँदै गर्दाखेरिमा उनीहरूले के हेक्का राखेनन् भन्दाखेरि हामी चौतर्फी दबावमा पर्न सक्छौँ भन्ने खालको चाहिँ हेक्कै राखेनन्। र त्यति बेला उनले सहज के सम्झे भन्दाखेरि चाहिँ राज संस्थालाई पाखा लगाइयो भने बाँकी चाहिँ सम्पूर्ण शक्तिको चाहिँ नियन्त्रण हामीमा हुन्छ भन्ने खालको जुन यिनीहरूले भ्रम पाले, त्यो भ्रमको परिणति आज भोगिरहेको। भनेपछि हाम्रो सामान्य आँखाले यो चर्मचक्षुले मात्रै देखिरहेछ कि सामान्य भुइँ मान्छेले देखिरहेछ कि नेपालको प्रधानमन्त्री फलानो छन्, मन्त्री फलानो छन् भन्ने यो हामीमा जुन किसिमको एउटा विश्वास छ, यो विश्वास उनीहरूले गुमाइसकेका छन्। अब यो कमान्ड यहाँको नेपालको सम्पूर्ण हालीमुहाली तपाईँले इङ्गित गरेका ती महत्त्वपूर्ण मेजर राष्ट्रहरूको हातमा गइसक्यो हो? करिब गइसक्यो। मेजर राष्ट्रहरूको भन्दा पनि म त अझ प्रष्ट रूपमा के भन्छु भने आज नेपालको चाहिँ आन्तरिक चाहिँ जुन राजनीति छ त्यो आन्तरिक राजनीतिमा चाहिँ अमेरिकाको चाहिँ एकल वर्चस्व छ भने लगाम उसको हातमा छ। उसको हातमा लगाम छ, एकल वर्चस्व छ। अनि भारत र चीनको चाहिँ यहाँ पटकको आवत जावत छ नि, त्यो एकल लगाम अमेरिकाको हातमा हुँदा उनीहरू त्यो लगाम खोज्नको लागि हो अथवा केका लागि उनीहरू चाहिँ पटक? अब यसमा भारतको दोहोरो भूमिका छ। भारत अमेरिकासँग पनि एक खालको चाहिँ उसले एलायन्स गर्ने र चाहिँ चीनलाई कुन हदसम्म रोक्न सकिन्छ भनेर एउटा एलायन्स अमेरिकासँग नि गरिरहेको छ भने नेपाल मामलामा अमेरिका र भारतको पनि कुरा मिल्दैन। त्यहाँनिर पनि उनीहरूको चाहिँ भिन्नता छ। उनीहरू छुट्टै स्वार्थ छ। त्यो स्वार्थले गर्दाखेरि कतिपय अवस्थामा ती स्वार्थहरू यहाँ टकराउँछन्। त्यो टकराउँदाखेरि चाहिँ अनि यहाँनिर के हुन्छ त भन्दाखेरि भारत खुम्चिन पुग्छ नेपालको मामलाबाट चाहिँ, त्यो चाहिँ स्वार्थ टक्राएको अवस्थामा। अनि चीनको चाहिँ के छ? अब चीनको के हो भन्दाखेरि चाहिँ साँच्चै नै चाहिँ पश्चिमी चाहिँ राष्ट्र उसको आज चाहिँ खासमा भन्दाखेरि प्रमुख प्रतिस्पर्धी भनेको अमेरिका नै हो हैन। अमेरिकाको चाहिँ यदि नेपालमा चाहिँ प्रवेश भयो र नेपालमा पुरै उसको चाहिँ नियन्त्रण रह्यो भने चाहिँ भोलि त्यसले चाहिँ उसको आफ्नो घोषित नीति जुन छ, तिब्बतका मामलामा उसको घोषित नीति छ, लगायतका जुन डिस्टेबलाइज गर्ने अमेरिकाको घोषित नीति छ, त्यो घोषित नीति चाहिँ नेपालबाट कार्यान्वयन हुन्छ कि भन्ने खालको बढी आशंका उसलाई छ। र त्यसकारण चाहिँ नेपालमा भएका जति पनि राजनीतिक शक्तिहरू छन् त्यो राजनीतिक शक्तिहरूसँग एक खालको सम्बन्ध सुधार गर्ने काम चीनको चाहिँ यो दौडधुप हो भने अर्को नेपालमा कम्युनिस्ट नभए तापनि कम्युनिस्टको ट्याग लागेका चाहिँ कम्युनिस्ट पार्टीहरूलाई सम्भव भयो भने एक ठाउँमा लिएर आउन सक्यो भने भोलि सत्ता चाहिँ उनीहरूले प्राप्ति गर्दै गर्दाखेरिमा चाहिँ चीनको चाहिँ आन्तरिक सुरक्षा र चाहिँ राष्ट्रिय सुरक्षामा कुनै चुनौती नआउन सक्ला भन्ने हिसाबले उसले कम्युनिस्ट पार्टीहरूलाई पनि एक ठाउँमा ल्याउनको लागि उसले प्रयास गर्नु स्वाभाविक हो। त्यो भारतको स्वार्थ भनेको चाहिँ त हिजो उसले चाहिँ जसरी चाहिँ नेपाललाई चाहिँ एज अ डोमिनियन स्टेट हैन अथवा चाहिँ प्रोटेक्टिभ स्टेट बनाउने जुन उसको घोषित लक्ष्य हो
त तपाईँले 70s को दशकमा इन्दिरा गान्धीको चाहिँ नीतिलाई हेर्नुभयो भने भारत आज पनि त्यही नीतिमा छ। त्यसैले गर्दाखेरि नेपाललाई उसले आफ्नो प्रोटेक्टेड स्टेट हैन आफ्नो संरक्षणमा चाहिँ राखिने राज्य अन्तर्गत चाहिँ उसले बनाउन चाहन्छ, जसरी भुटानलाई राखेको छ। अर्थात् नेपालको सिक्युरिटी र चाहिँ फरेन पोलिसीलाई चाहिँ आफ्नो हातमा लिने जुन उसको चाहिँ तर अमेरिका र उद्देश्य हो, चीनको चासोको कारण भारत पछि हच्किन अब पुगेछ। यो त नेपालको लागि फाइदै हो। अब उसको भारतको जुन चासो हो नि, यसलाई चाहिँ प्रोटेक्टेड स्टेट बनाउने जुन उसको चासो हो, त्यो चासोलाई चाहिँ अमेरिकनहरूले चुनौती दिइरहेको छ। यो नेपालको लागि राम्रो हो? यो नेपाललाई त केही हदसम्म त राम्रो हो नि त। त्यसले गर्दाखेरि नेपालले गर्ने के हो त भन्दाखेरि चाहिँ त्रिपक्षीय सन्तुलन गरेर हो। नेपालले गर्ने भन्दा अगाडि म यहाँसँग के जान्न चाहे भने जस्तो पहिला अर्को एउटा शक्ति पनि थियो युरोपियन युनियन, त्यो चाहिँ यहाँबाट ब्याक भइसक्यो होइन। युरोपियन युनियन भन्नु र अमेरिका भन्नुमा चाहिँ कुनै भिन्नता छैन। अमेरिकनको जुन रणनीति हो, अमेरिकनहरू मुख्य रूपमा चाहिँ रणनीति अथवा सुरक्षा रणनीतिमा काम गर्छन् भने युरोपियन युनियन भनेको त्यो समाजलाई चाहिँ एक खालको इम्पावरमेन्टको नाममा त्यो समाजभित्र चाहिँ खेल्ने काम गर्छन्। एउटै हो। अब यस्तो बेलामा त्रिपक्षीय चङ्गुलमा नेपाल छ, चाइनाको, भारतको, अमेरिकाको। यति सानो मुलुक छ। अब यहाँले भने जस्तो कमान्ड पनि गुमाइसकेको छ लगभग। यस्तो बेलामा कमान्ड गुमाउनुभन्दा अगाडि गर्नु पर्थ्यो के? कमान्ड गुमाएपछि अब गर्नुपर्छ केमा त माउला गर्नु पर्थ्यो के नेपालले? र आज नेपाल साँच्चीकै नेपाल भएर सबैसँग समदुरीमा बसेर डर त्रास बिना नै नेपालका जनता अथवा नेपाल रहने अवस्था के गरे भए हुन्थ्यो? 12 बुँदे नगरे भए? होइन, 12 बुँदे भन्दा अगाडि पनि करेक्सन गर्ने ठाउँ थियो। के गरिदिनु पर्थ्यो? त्यो करेक्सन गर्नको लागि दुवै पक्षले चाहिँ कम्तीमा पनि त्यति बेलाको एउटा पक्ष भनेको चाहिँ राज संस्था हो हैन, त्यो पक्षले पनि विवेक पुर्याउनु पर्थ्यो। त्यसले पनि विवेक पुर्याउन सकेन, किनभने उसले लोकतन्त्रप्रति आफ्नो निष्ठा देखाउनै पर्थ्यो। एउटा राज संस्थाले गरेको त्रुटि त्यो हो, किनभने उसले परिस्थिति त्यस्तो आफ्नो अनुकूल हुँदै गयो भने उसले लोकतन्त्रको घाँटी निमुठिहाल्ने एउटा गल्ती त्यो उसले गर्यो। र त्यसपछि दलहरूले के गरे भन्दाखेरि चाहिँ उसलाई जिम्मेवार बनाउनु र उसलाई लोकतान्त्रिक प्रक्रियामा लिएर आउनुभन्दा पनि उसलाई पाखा लगाउनुतिर गए। त्यो एउटा कमजोरी त्यहाँनिर भएको छ। अनि माओवादी द्वन्द्व थियो नि, फेरि त्यसलाई कसरी विसर्जन गर्नु, कसरी त्यसलाई समाधान गर्नु? अब माओवादी द्वन्द्व जबकि त्यो अर्कैले चाहिँ हावा भरेर अर्कैको लगानीमा भएको रहेछ भन्ने पुष्टि। माओवादी द्वन्द्वको लागि धेरै केही गर्नुपर्ने नि थिएन। त्यति बेला चाहिँ भारतसँग सार्थक डायलग गरेको भएदेखि चाहिँ माओवादी द्वन्द्व त्यति बेला नै सेटल हुन्थ्यो। एउटा भुटानी शरणार्थी त भारतको सार्थक डायलग अथवा भारतसँग डायलग नहुँदा त्यो शरणार्थी समस्या समाधान गर्न सकेनौँ, भलै अमेरिकाले त्यो गाड निकालेर लगिदिएर अहिले आनन्दै भएको छ भने त्यो भारतले सुन्थ्यो होला र? त्यो मजाले सुन्थ्यो। प्रयास पनि भएन हामी कहाँबाट? प्रयास भएन। के थियो त्यो नहुनुको कारण? प्रयास नहुनुको पछाडि मुख्य रूपमा भारतको चाहिँ जुन शर्त थियो त्यो शर्तलाई चाहिँ त्यति बेलाको दरबारले नमानेको। के थियो शर्त? शर्त नेपालको परराष्ट्र नीति र नेपालको चाहिँ सुरक्षा, जलस्रोत सुरक्षा यो हामीलाई देऊ भनेर मागेको थियो। राजाले मानेनन्, नमानिसकेपछि माओवादीलाई चाहिँ हतियार बनाएर राज संस्था फालियो। प्रष्ट। त्यति धेरै दुविधै छैन यसमा। अब त्यो त गर्न सक्ने उपाय पनि त छैन रहेछ नि दरबारले। अब त्यहाँ त उपाय पनि थिएन। हो, होइन, उपाय थियो। दरबारले के गर्न सक्थ्यो भने त्यति बेलाका चाहिँ जुन मूल प्रवाहका राजनीतिक दलहरू हुन् त्यो मूल प्रवाहका राजनीतिक दलहरूसँग सहकार्य गर्न सक्थ्यो र ती मूल प्रवाहका राजनीतिक दलहरूसँग सहकार्य गरेर माओवादीसँग चाहिँ फेरि अर्को चरणमा चाहिँ त्यो समस्यालाई समाधान गर्नको लागि चाहिँ बाटो खोज्न सक्थ्यो। त्यसले गर्दाखेरि त्यो हिँडाइ नै गलत भयो। त्यति भनेपछि दरबारको अहङ्कार, दलहरूको अहङ्कार, माओवादीको चाहिँ म भारतको काखमा लुटुपुटु गरेको छु भन्ने त्यो अहङ्कार, त्रिपक्षीय अहङ्कारले नेपाल आजको यो दिनमा आयो भन्दा म गलत हुन्छु? त्रिपक्षीय अहङ्कार भन्दा पनि हामी अन्तर्राष्ट्रिय राजनीतिको षड्यन्त्रमा पर्यौँ। उनीहरू सफल भए, हामी असफल भयौँ। हामी असफल भयौँ। अनि अहिले जुन स्थिति देखिया छ, आजकै कुरा गरौँ न, अमेरिकी जनकाङ्ग्रेसका सभामुख लिउ चाउन्स, चिनिया जनकाङ्ग्रेसका सभामुख लिउ चाउन्स यति बेला नेपालमा छन्। उनी महत्त्वपूर्ण भेटघाटमै व्यस्त छन्। यहाँ र म कुराकानी गरिरहेको एउटा सभामुख चाहिँ के का लागि आए? किनभने यसअघि पनि चीनका प्रतिनिधिहरू नआएका होइनन्। अहिले उनी चाहिँ के स्वार्थ ल्याएका छन्? एउटा सामान्य भिजिट भन्ने कि यो भित्र अरू केही छ? होइन, यसलाई अतिरञ्जना नगरौँ। मेरो पहिला चाहिँ किनभने हामीले हाम्रा चाहिँ छिमेकी राष्ट्रसँगको सम्बन्धलाई चाहिँ विशेष प्राथमिकताका साथ हेर्नुपर्ने हुन्छ।
त्यसले गर्दाखेरि जनकाङ्ग्रेसका प्रमुख नेपाल आउँदै गर्दाखेरिमा चाहिँ हामीले के बुझ्नु पर्यो भने उनी नेपाललाई मात्रै भनेर आएका नन्, उनी संसार घुमेर नेपाल आएका हुन्। हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि नेपाल पनि एउटा स्ट्राटेजिक लोकेसनको लागि साह्रै नै महत्त्वपूर्ण चाहिँ स्थान हो, अथवा जियो पोलिटिक्सको हिसाबले बडो महत्त्वपूर्ण चाहिँ स्थान हो। त्यसले गर्दाखेरि यो महत्त्वपूर्ण स्थान त्यति मात्र नभएर चीनको तिब्बतको छिमेकी अथवा चीनको छिमेकी देश भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूको छिमेकी नीति अन्तर्गत पनि यसलाई प्राथमिकतामा राख्नु तर महिनामा आउनु स्वाभाविक हो होइन। अब होइन, तपाईँको बढी नै चाहिँ समस्या उनीहरूले महसुस गरे, उनीहरू त व्यक्त गर्दैन नि त। उनीहरूले महसुस गर्छन्, उनीहरूले आफ्नो खुफिया अनुसार चाहिँ सूचनाहरू लिएका हुन्छन्, त्यसलाई विश्लेषण गरेर नेपाल चाहिँ चीनको सुरक्षाको लागि चाहिँ खतरा हो भन्ने उनीहरूले महसुस गर्यो भने महिना दिनमा होइन, हप्ता दिनमा पनि आउँछ। भनेपछि यो पटकको ल्युको भ्रमण चाहिँ खतरा महसुस भएर पनि हो? खतरा महसुस त गरेकै छैन, किनभने आज चाहिँ जुन सत्ताको गठबन्धन छ त्यो सत्ताको गठबन्धनलाई त कसरी अन्डरस्ट्यान्ड गरेको छ चीनले भन्दाखेरि यो सत्ता गठबन्धनलाई देख्ने बित्तिकै उसले के गर्छ नि, यो अमेरिकन चाहिँ छाया सरकार हो भन्ने कुरा उसले अनुभूति गर्छ। भनेपछि उसले बार चाहिँ यहाँ भिजिट नगर्ने के गर्नु? त्यसले गर्दाखेरि र सत्ता गठबन्धनले पनि त्यस्तै खालको व्यवहारहरू देखाइरहेको छ कि चीनसँग चाहिँ कसरी टाढा रहने र कसरी पश्चिमाहरूसँग नजिक हुने भन्ने खालको मात्रै जुन रणनीति र जुन उसको कार्यनीति र व्यवहारमा जुन कुराहरू देखिएको छ, चीन सशङ्कित हुनु त स्वाभाविकै हो नि। अनि त्यसैका लागि आउन् मुख्य रूपमा चाहिँ त्यही नै हो। तर केही दिन अगाडि भारतीय स्थल सेना अध्यक्ष मनोज पाण्डे पनि नेपालमा आएका थिए, अहिले उनी आए, उनको जवाफी काउन्टरको लागि त होइन यो? जवाफी काउन्टर भन्दा पनि एउटा कुरा हामीले के बुझ्नुपर्छ उमेशजी भन्दा, नेपाल मामलामा चीन प्रष्ट छ। अमेरिकनहरूको नेपाल प्रभाव अथवा पश्चिमाहरूको नेपाल प्रभावभन्दा भारतीयहरूको नेपाल प्रभाव चीनको चाहिँ नेसनल सेक्युरिटीको लागि चाहिँ त्यति खतरा होइन। त्यसले गर्दाखेरि भारतको भ्रमणलाई चाहिँ उसले काउन्टर गर्दैन, उसले त्यो मतलब छैन, उसलाई त्यति धेरै सरोकार छैन। किन भन्दाखेरि नेपाली नेताहरू चीन जाँदै गऱ्यो भने पनि उसले सम्झाएर पठाइदिन्छ, तिमीहरूको ल्यान्डस्केपदेखि लिएर तिमीहरूको कल्चरदेखि लिएर तिमीहरूको चाहिँ एक्सेस भारतसँग चाहिँ हर हिसाबले नजिक हुने भएको कारणले गर्दाखेरि तिमीहरू भारतसँग चाहिँ नजिक र भारतसँग मिलेर तिमीहरू बस्नुपर्ने हुन्छ, त्यसमा हामीले के सहयोग गर्नुपर्छ त हामी सहयोग गर्छौँ भनेर चीनले भन्छ भने तपाईँको चाहिँ चीनले भारतका नेपालमा आएर चाहिँ भारतले गरेको गतिविधिहरूको बारेमा काउन्टर गर्छ भनेर बुझ्नु। केही दिन अगाडि एउटा समाचार आयो, लद्दाखमा जहाँ विवादित क्षेत्र थियो त्यहाँबाट चीनका र भारतका दुवै पक्षका सेना चाहिँ ब्याक हटे। यसको सन्देश चाहिँ के हुनसक्छ? यसको सन्देश प्रष्ट छ। सी जिनपिङ र नरेन्द्र मोदीको बिचमा चाहिँ वुहान वार्ता जुन भयो आजभन्दा चाहिँ 7 वर्ष अगाडि, त्यो वार्ताको चाहिँ यो रिफ्लेक्सन। त्यति बेलाको नतिजा अहिले आयो? अहिले त्यति बेला के हो भन्दाखेरि हामी उनीहरू दुईवटा नेताको बिच, यी त विश्वका चाहिँ शीर्ष नेता हुन् नि, यी दुईवटा भने त सी जिनपिङ र तपाईँको चाहिँ नरेन्द्र मोदी भनेका चाहिँ विश्वका शीर्ष नेता हुन्। यिनीहरूको सोच चिन्तन भनेको चाहिँ यिनीहरूको विश्व राजनीतिको हुन्छ, यिनीहरूले आफ्नो घरेलु राजनीतिलाई मात्र हेर्दैनन्। त्यसले गर्दाखेरि उनीहरूको बिचमा के अन्डरस्ट्यान्डिङ भयो, चीन र भारतका बिचमा सीमा विवाद छन्, धेरै खालका चाहिँ द्वन्द्व र टेन्सनको अवस्थाहरू छ। त्यति हुँदै गर्दाखेरि त्यसलाई थाती राखेर पनि पश्चिमा शक्तिहरूलाई चाहिँ आफ्ना छेउछाउ यदि आउन लाग्छन् भने त्यो अवस्थामा चाहिँ दुइटै मिलेर चाहिँ यिनीहरूलाई रोक्नुपर्छ भन्ने खालको विषयमा उनीहरू दुईटाको एक खालको सहमति छ। त्यसको नतिजा अहिले त्यो लद्दाखमा त त्योभन्दा अगाडि डोकलाममा हेर्नुहोस् न, तर युद्धको स्थितिमा पुगेको थियो। तर उत्तराखण्डमा फेरि अमेरिकी सेना र भारतीय सेनाको जहाँ चीनसँग सिमाना भएको उत्तराखण्डमा त फेरि सामूहिक सैन्य अभ्यास भइरहेछ। होइन, सामूहिक सैन्य अभ्यास हुन्छ, त्यो के हो भने भारत पनि त महत्त्वाकांक्षा छ नि त भारतको पनि। यदि चीन कमजोर भयो भने अमेरिकनहरू त स्वतः कमजोर हुँदैछन्, भारतको बुझाइ पनि त्यही नै हो। यो अहिलेको चाहिँ जुन विश्व व्यवस्था हो, यो विश्व व्यवस्था काम लागेन भनेर त भारत भन्दै हिँडेको छ संसारभरि, र यसलाई हामी मान्दैनौँ भनेर भनिसकेको छ। त्यसले गर्दाखेरि त यो विश्व व्यवस्थालाई नमान्ने बित्तिकै, यो विश्व व्यवस्था ढल्ने बित्तिकै अमेरिका त स्वतः कमजोर भएर जान्छ नि। त्यो अवस्थामा चीनलाई अगाडि आउनु दिनुभन्दा बरु अमेरिकासँग चाहिँ केही समय मिलेर चीनलाई रोक्ने, तत्पश्चात चाहिँ आफू विश्वको चाहिँ सुपर पावर हुने भन्ने उसको महत्त्वाकांक्षा त स्वाभाविक हो नि। त्यस कारण चाहिँ उसले त्यो कुराहरू भनेपछि जनकाङ्ग्रेसका अध्यक्ष यति बेला नेपालमा छन्, उनको यो भ्रमण चाहिँ के सन्देश दिनेछ? उनी चीन फर्के भने नेपालमा कुनै त्यस्तो तात्विक केही परिवर्तन पाइनेछ? हुनसक्छ। के हुनसक्छ? एउटा चाहिँ सबैभन्दा बलियो सम्भावना भनेको के हो त भन्दाखेरि केन्द्रीय स्तरमा तपाईँको वाम गठबन्धन नभए पनि
स्थानीय स्तरमा चाहिँ वाम गठबन्धनको एउटा पृष्ठभूमि बन्न सक्छ। त्यो भनेको चुनावमा चुनावी तालमेल हुन सक्छ। माथि नमिले पनि तल मिल्ने सक्ने सम्भावना एउटा रहन्छ। माथि मिल्ने सम्भावना देख्नु चाहिँ देख्नु माथि मिल्ने सम्भावना अहिले तत्कालको लागि देखिँदैन। अनि तल मिल्दा त्यसको रिफ्लेक्स के आउँछ? त्यो त स्वाभाविक छ कि यो देशमा तपाईँको हिजो पनि झन्डै 2/3 चाहिँ वाम जनमत हो। तल मिल्यो भने चाहिँ झन्डै 3/4 चाहिँ वाम जनमतसहित चाहिँ संसदमा रिफ्लेक्सन हुन्छ। त्यो कसले प्राप्त गर्छ? त्यो चिनका लागि फाइदा हुन्छ, किनभने कम्युनिस्ट कुनै न कुनै रूपमा एक ठाउँमा बस्नुपर्ने बाध्यात्मक स्थिति हुन्छ। त्यो जग निर्माण गर्न उनी आउन्। एक्ज्याक्टली। अर्को भनेको चाहिँ त सम्बन्ध सुधार नै हो। यी दुईटा हुन सक्छ र सकिन्छ भने कम्युनिस्ट पार्टीहरूलाई दबाब दिने हो। यी तीनटा सन्देश लिएर उनी नेपालमा आए। काङ्ग्रेसका लागि के हुन सक्छ उनको सन्देश? काङ्ग्रेसका लागि त उसले धेरै पहिलादेखि आत्मघाती कामहरू गर्दै गइरहेको छ। उसलाई केही सन्देश हुने छैन। त्यसले गर्दाखेरि काङ्ग्रेसका लागि केही पनि सन्देश छैन। अवधि यो त चीनका जनकाङ्ग्रेसका अध्यक्षको कुरा भयो। अब भारतीय स्थल सेना अध्यक्ष मनोज पाण्डे आएर फर्के, त्यो बेला बडो व्यापक चर्चाको विषय। हुन त अहिले त्यति यसले आकार ग्रहण गर्न सकेन। भारतसँगको यो अग्निपथको जुन भारतको सैन्य योजना छ त्यो विषयलाई नेपालको तर्फबाट रोकियो र त्यसलाई चाहिँ सुरुवात गर्न सुचारू गर्न उनी आएका हुन्। त्यो एउटा महत्त्वपूर्ण विषय थियो भन्ने कुरा भयो। त्यो विषयमा छलफल भएको कुरा पनि बाहिर सार्वजनिक भएन। उनी केका लागि आएका थिए र यो अग्निपथ चाहिँ साँच्चीकै नेपाल सरकारले किन रोक्यो र यो फेरि सुरु हुने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न? होइन, अब यस्तो छ, अग्निपथको बारेमा नेपाल सरकारसँग तपाईँको नयाँ खालको चाहिँ सम्झौता गर्नुपर्ने कुनै पनि आवश्यकता छैन। हिजो जसरी चाहिँ गोर्खा सेनामा चाहिँ होइन नेपालीहरू भर्ती हुन्थे त्यसरी नै अग्निपथमा पनि भर्ती हुन्छन्। त्यसको त कुनै सम्झौता छैन नि फेरि, किनभने यो यसको पनि सम्झौता चाहिँदैन। हामीले 1816 को सुगौली सन्धि अनुसार यो त मान्य हुँदैन। हामीले ब्रिटिससँग गरेको हो, त्यो गोर्खा भर्ती पनि ब्रिटिससँग गरेको। 6वटा रेजिमेन्ट मध्ये 3वटा बोकेर गयो, 3वटा छोडेपछि त्यो चाहिँ अहिलेसम्म चल्दै आएको हो। यसको लागि छुट्टै सम्झौता गर्नुपर्छ। यदि यसमा नेपालीहरू भर्ती हुन थाल्यो भने त त्यो 1816 को सुगौली सन्धि निष्क्रिय हुन्छ। नेपालले गुमेको त्यो ग्रेटर नेपाल भन्ने भूमि नै पाउँछ। यो त हामीलाई फाइदा छ भन्ने तर्फबाट नै बहस भइरहेछ। पहिलो कुरा चाहिँ के बुझौँ भनेर भन्दाखेरि चाहिँ यो राजनीति गर्नेले के भन्छन्, त्यसपछि गएर अरूले के भन्छन् भन्ने कुरालाई चाहिँ अहिले छोडिदिउँ। मुख्य कुरा के हो भने नेपालीहरू प्राय हरेक संसारको हरेक देशको सेनामा छन्। त्यो सम्झौता गरेर भएको हो र होइन नि त। आज अस्ट्रेलियन सेनामा पनि छन्, सिङ्गापुरमा पनि छँदैछ, ब्रिटिस सेनामा छँदैछ, अमेरिकन सेनामा छ, संसारभरिकै सेनामा चाहिँ नेपालीहरू छन्। सम्झौता भएर भएको होइन। रोजगारीको क्रममा त्यहाँ गएपछि उनीहरू सेनामा भर्ती भयो भने यो सामान्य हो। भनेपछि यो सामान्य हो, अग्निपथ सामान्य हो, किनभने यो रोजगारसँग जोडिएको विषय हो। किन रोक्यो त सरकारले? होइन, सरकारले त राजनीति गरे भने स्टन्टिङ त्यसले भएर यसले रोक्नु। किनभने 1950 को सन्धिले त इन्डियनहरूलाई नेपालमा आएर काम गर्नको लागि चाहिँ छुट छ, सम्पत्ति जोड्ने छुट पनि छ। नेपालीहरूलाई इन्डियामा गएर काम गर्न र सम्पत्ति जोड्न पनि छुट छ। घरै बनाएर चाहिँ सेटलमेन्ट गर्ने छुट पनि छ। भनेपछि यसमा यति धेरै चाहिँ यो किन चाहिँ चर्को कुराहरू भइरहेछ भन्दाखेरि यसमा राजनीति भएको छ। कसैलाई राष्ट्रवादी देखिनु छ, त्यो राष्ट्रवादी देखिनुको लागि चाहिँ भारतलाई गाली गर्नुपर्ने हुन्छ। युवाहरूलाई अग्निपथको सैन्य रणनीति, भारतको सैन्य रणनीति भन्छ होइन, जसरी एमसिसीमा आइपिएस चाहिँ सैन्य रणनीति भन्या जस्तो अग्निपथ चाहिँ भारतको बहुत महत्त्वपूर्ण सैन्य रणनीति हो। त्यो सैन्य रणनीतिमा नेपाली युवालाई भर्ती गरेर अब 4 वर्षमा निश्चित रकम दिएर पठाउने पनि छ, केहीलाई त्यही राख्ने पनि छ। र यो चीनका विरुद्ध लड्नलाई नेपाली युवालाई ढाल बनाउन थाल्यो भारतले। यो नेपाल चाहिँ असंलग्नतामा विश्वास गर्छ। चीनको विरुद्ध हुने सैन्य रणनीतिमा नेपाल किन प्रयोग हुने भन्ने एउटा न्यारेटिभ छ। यो होइन, चीनको विरुद्धमा भनेर चाहिँ भारतले त मलाई भने जस्तो लाग्दैन। त्यसरी यहाँ भनिरहेको होइन, यहाँ पो भनिएको छ त। भारतले के भनेको छ नि, यो हाम्रो आन्तरिक सुरक्षाको लागि चाहिँ गठन गरिएको फोर्स हो भनेको छ। उसको इन्टरनल सेक्युरिटी र नेसनल सेक्युरिटीको लागि चाहिँ उसले डेभलप गरेको फोर्स हो। त्यसमा उसको आफ्नो आन्तरिक सुरक्षाको लागि चाहिँ निर्माण गरेको फोर्समा चाहिँ त्यो चीन लक्षित छ कि त्यो अमेरिका लक्षित छ कि त्यो चाहिँ पाकिस्तान लक्षित छ भन्ने कुराहरू चाहिँ हाम्रो सरकारको विषय होइन। हाम्रा युवा चाहिँ त्यस्तो सैन्य योजनामा किन पठाउने भनेर होइन। तपाईँले चाहिँ दोहा कतारमा चाहिँ तपाईँ 40 डिग्री 50 डिग्रीको चाहिँ घाममा 20,000 को लागि पठाउनुहुन्छ भने
यहाँ त तपाईँको चाहिँ एउटा जब सेक्युरिटी हुन्छ, उसको चाहिँ 5 वर्ष 10 वर्ष काम गर्दै गर्दाखेरि उसको लाइफ सेटलमेन्ट हुन्छ भने त्यो अवस्थामा चाहिँ हाम्रा युवाहरू त संसारभर जहाँ गएर पनि काम गर्न सक्छन् नि। भने यसलाई सामान्य रूपमा लिनुपर्छ भने यसलाई त्यति चाहिँ बढाइ चढाइ गरेर लिनुपर्ने कुनै जरुरी यो चर्काइएको चाहिँ राजनीति हो। यो राजनीति हो, यसमा राजनीति गरिएको। भने यो नेपालले सुरु गर्ला? नेपालले सुरु गरेन भने पनि इन्डियाले चाहिँ आह्वान गरिदियो भने चाहिँ नेपाली युवाहरू गएर फर्म भर्छन्। यो सामान्य छ। मनोज पाण्डे यसको लागि आएको होइन? होइन। केका लागि आएको थिए? मनोज पाण्डे चाहिँ नागरिकता विधेयकलाई चाहिँ विशेष गरेर चाहिँ दबाब दिन आएका थिए। ल ठिक छ, त्यसो भने अब यो विषयमा प्रवेश गरौँ। अहिले जुन किसिमका सिनारीहरू देखिएका छन् नेपाली राजनीतिमा, अब नागरिकताकै विषयमा प्रवेश गरौँ न। सत्तारूढ गठबन्धन प्रचण्ड भन्छन् कि राष्ट्रपतिले जसरी पनि नागरिकता विधेयक प्रमाणीकरण गर्नुपर्छ, होइन भने अदालतमा मुद्दा हाल्छु प्रचण्डले भने, होइन भने राजीनामा दिनुपर्छ प्रचण्डले भने। इभन जापानबाट समेत राष्ट्रपतिलाई प्रचण्डले थर्काए, धम्क्याए। सत्तारूढ दलको नेतृत्व गरेको नेपाली काङ्ग्रेसको भातृ संस्था नेभी सङ्घ त सडकमै आइसक्यो राष्ट्रपतिको विरुद्धमा। एमाले अचम्म गरेको छ, एमाले विरोध पनि गर्छ, सडकमा एकजना मान्छे उठाएको पनि छैन, नागरिकता विधेयकको विरुद्धमा उठाएको पनि छैन। राष्ट्रपतिले प्रमाणीकरण गर्नुहुन्छ गर्नुहुन थाहा छैन। यो किन भइरहेछ? यो पनि अघि तपाईँले भनेको जस्तो शक्ति राष्ट्रहरूको टकराव हो, अथवा यो घरेलु राजनीतिको मात्रै उपज हो, अथवा यहाँ के भइरहेछ? यो नागरिकताको के पागिरहेछ? पहिलो यो नागरिकताको बारेमा एउटा के भ्रम नराखौँ भने कसैले पनि यो नागरिकताको बारेमा अहिलेको चाहिँ जुन मूल प्रवाहका राजनीतिक दलहरू छन् यिनीहरूको राष्ट्रिय सहमति हो। यहाँबाट बुझ्नुपर्छ सबैको एमाले सहितको राष्ट्रिय सहमति हो। होइन भने यदि एमाले चाहन्थ्यो भने यसलाई संसदमा रोक्न सक्थ्यो। उनीहरूको बहुमत थियो त, कसरी 6 महिना वर्ष दिन तपाईँ होइन, यो किन राष्ट्रको सरकारको विषय हो नि नागरिकता भनेको त। यो कुनै सरकारको बहुमतको विषय मात्रै होइन नि, यो राष्ट्रिय स्वाभिमान र राष्ट्रिय स्वार्थको विषय हो नि त। यो राष्ट्रिय स्वार्थको विषयमा संसदले चाहिँ त्यसरी जबरजस्ती गर्न त सक्दैन नि त। त्यसले गर्दाखेरि बहुमत भयो भन्दामा जबरजस्ती हुँदैन। यदि एमाले चाहेको भए यो विधेयकलाई संसदमै रोक्न सक्थ्यो। एमाले के सोच्यो त भन्दाखेरि संसदबाट पास हुन दियो र राष्ट्रपतिकोमा लिएर गएर राजनीति गर्न थालेको। यसमा राजनीति मात्रै भएको छ, एमाले राजनीति मात्रै गर्न खोजेको छ। र एमालेलाई आज चुनावी मुद्दा केही पनि थिएनन्। नभइसकेपछि उसले एउटा चाहिँ ठुलो चाहिँ राष्ट्रवादको चाहिँ यो चुनावी मुद्दा बनाउन खोजिरहेको छ। त्यही चुनावी मुद्दा बनाउने क्रममा यो सबै खालका चाहिँ गतिविधिहरू भइरहेका छन्। पहिला यो कुरा बुझ्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ यो चाहिँ नेपाली जनताले पनि बुझिदिनु पर्यो यो कुरा। यहाँनिर चाहिँ यदि साँच्चै नै चाहिँ यो राष्ट्रपति चाहिँ यो चाहिँ नागरिकता विधेयक चाहिँ देशद्रोही छ, राष्ट्रद्रोही छ, होइन, नेपालको चाहिँ स्वाभिमानलाई चाहिँ यसले बडो गम्भीर चाहिँ असर पार्दैछ भन्ने एमालेलाई लागेको हो भने त एमाले यसलाई संसदमा रोक्न सक्थ्यो नि त। एमाले संसदमा नरोक्दै गर्दाखेरि एमाले त त्यहाँ त सरक्क पास हुन दियो नि त। अनि राष्ट्रपति कहाँ पुर्याएर यसलाई राजनीतिको काम सुरु गर्यो। र बाँकी राष्ट्रपतिजीले यो त तपाईँको संसदले चाहिँ पठाएको कुरा हो। संविधानतः उहाँ संवैधानिक पद शीर्ष पदमा हुनुहुन्छ, संविधानको पालनकर्ता, संरक्षक हो। त्यसले गर्दाखेरि यदि यो विधेयक संविधान विपरीत छ भने उहाँले त अदालतमा पठाइदिएछ। सोझै अदालतले चाहिँ यो संविधान सम्मत छैन भनिदिन्छ, सकिहाल्थ्यो नि त। उहाँले के गर्नु खोज्नुभयो? उहाँले राजनीति गर्नु, राष्ट्रपतिले राजनीति गर्न खोज्नुभयो यहाँ। तर एउटा कुरा के सुन्छु म भने अन्तर्वार्ता गर्दा राष्ट्रपतिको पक्षमा जो बोलिराख्नु भएको छ, अथवा राष्ट्रपतिले देश जोगाएको कुरा छ, राष्ट्रपतिले सिक्किम हुनबाट देश बचाउनु भयो पहिलो चरणमा, अब दोस्रो चरणमा पनि बचाउनुपर्छ भन्नेहरू हुनुहुन्छ। उहाँहरूको भनाइ के छ भने संविधान त फेरि पनि भन्छ नि एउटा कागजको खोस्टो हो, ठुलो त देश हो, राष्ट्रपतिले देश जोगाउन संविधान मानिरहनुपर्छ भन्ने छैन। संविधानभन्दा देश माथि हो, त्यसकारण राष्ट्रपतिले संविधान लत्याएर पनि देश जोगाउनुपर्छ भन्ने होइन। संविधान लत्याएर देश जोगाउनुपर्छ भन्ने उहाँहरू लाग्छ नि त, त्यो त जोगाए भयो नि त, जोगाइरहनु भएको छ भन्नुहुन्छ। होइन, जोगाए भयो नि त, त्यो किन समय आउँदैछ नि त। 15 दिनमा उहाँले के गर्नुहुन्छ? अब झन्डै चाहिँ तपाईँको 5-6 दिन त भयो क्या राष्ट्रपतिजीकोमा पुगेको यो। फेरि संसदले जस्ताको तस्तै चाहिँ पारित गरेर राष्ट्रपतिजीको चाहिँ टेबलमा छ आज त्यो विधेयक। झन्डै हप्ता दिन हुन लाग्यो होला, अब हप्ता दिन नै छ। हप्ता दिनमा उहाँले गरेर देखाइदिए त भइहाल्यो नि। यदि उहाँले त्यसलाई पारित गर्नु भएन भने, प्रमाणीकरण गर्नु भएन भने 15 दिनभित्र
16 दिनको दिन त उहाँले के चाहिँ कुर्सी छोडेर हिँड्नु पर्यो, होइन भने चाहिँ गम्भीर चाहिँ तपाईँको चाहिँ यो संवैधानिक सङ्कटको स्थिति हो त। त्यसले गर्दा नैतिक रूपमा राष्ट्रपतिजी त्यहीँ बसिरहन सक्नुहुन्न। हो, उहाँसँग त्यो एउटा चाहिँ हिम्मत छ, उहाँलाई चाहिँ सेनाले साथ दिन्छ, उहाँलाई चाहिँ नेपालका सुरक्षाकर्मीहरूले साथ दिन्छन् भने त्योभन्दा फर्दर स्टेप चाल्नुहोस् न। त्यो सम्भावना छ छैन, कहाँको सम्भावना हुनु। उहाँले सैन्य सुरक्षाविदहरूसँग पनि छलफल गर्नुभयो, रिटायर प्रहरी र सशस्त्र प्रहरीकाहरूसँग पनि गर्नुभयो, भोज समेत दिनुभयो। उहाँ केही तयारीमा हुनुहुन्छ? नेपाली जनता पनि उहाँलाई साथ दिइरहेछन्। अहिले समाज देख्नु भएको छ सारा उल्टेर राष्ट्रपतिको पक्षमा चाहिँ लागेको छ। अरूहरू पनि राष्ट्रपतिलाई हरेक दिन भेटघाट गर्न गएका छन्, आफूलाई नागरिक अगुवा भन्नेहरू पनि। राष्ट्रपतिले उपेन्द्र यादव मार्फत पठाएको सन्देश चाहिँ म संविधान त जान्छु, संविधानले गर्छ, म चाहिँ यो चाहिँ तपाईँले भने जस्तो गर्दिनँ, के गर्नुपर्छ सबै त्यही हुन्छ भनेर धम्की दिनुभयो भन्ने कुरा पनि आयो। यहाँले पनि सुन्नु भएको छ। कुनै कठोर निर्णय लिने तयारीमा हुनुहुन्छ भन्ने बुझिँदैन? होइन, राष्ट्रपतिजीमा त्यो क्रेडिबिलिटी छैन मलाई लाग्दैन। किनभने कसरी भन्न सक्नुभयो तपाईँले? होइन, यो क्रेडिबिलिटी किन लाग्दैन भन्दाखेरि चाहिँ राष्ट्रपतिजीले चाहिँ राष्ट्रपतिको पद त्यो गरिमा भन्दा पनि चाहिँ उहाँ बढी त्यसलाई चाहिँ राजनीतिक रूपमा चाहिँ प्रयोग गरिरहनु। बडो राजनीतिक रूपले चाहिँ यहाँले बोल्डनेसका साथ भनिरहनु भएको। मैले भनिरहेको छु उहाँले के यो राष्ट्रवाद, राष्ट्रियता अथवा देश साँच्चीकै सङ्कटमा छ, देश जान लाग्यो भन्ने हेतुले गरे होइन? होइन, यो विशुद्ध उहाँको राजनीति हो। यदि त्यस्तो के राजनीतिभित्र के देख्नु भएको छ? होइन, राजनीतिभित्र मूल रूपमा चाहिँ आज मैले यहाँलाई अघि पनि निवेदन गरेँ, उहाँ कुनै न कुनै रूपमा आज पनि प्रमुख प्रतिपक्षी दलसँग चाहिँ जोडिनु भएको छ। हिजो उहाँ त्यहीँबाट आउनुभएको र त्यो दलसँग चाहिँ उहाँ जोडिनु भएको छ। एउटा पहिलो हामीले बुझ्नुपर्ने कुरा, किनभने आज प्रमुख प्रतिपक्षी दलसँग चाहिँ तपाईँको त्यस्तो खालको कुनै पनि चुनावी एजेन्डा छैन। किनभने मैले एकदम राम्रो गरेको थिएँ भनेर चाहिँ 3.5 वर्षको चाहिँ ओलीजीको चाहिँ कुरूप सरकार हेरे पनि पुग्छ। त्यसले गर्दाखेरि उहाँले गर्नुहुन्छ, उहाँलाई त यति अवसर दिए कि नेपाली जनताले झन्डै 2/3 बहुमत दिए, तपाईँलाई चाहिँ सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी, एसियाकै ठुलो कम्युनिस्ट पार्टी चाहिँ उहाँले नेतृत्व गर्ने मौका पाउनुभयो होइन। त्यो कुनैलाई जोगाउन सक्ने उहाँसँग त्यो त ल्याकत त थिएन नि त। ल्याकत नभइसकेपछि यी सबै भराङ गुरुङ भइसकेपछि अहिले कुनै चुनावी एजेन्डा नभइसकेपछि यो नागरिकता विधेयकलाई चाहिँ एउटा चुनावी एजेन्डाको रूपमा चाहिँ प्रयोग गर्नको लागि चाहिँ राष्ट्रपतिजी चाहिँ एउटा एमालेको राजनीतिक चाहिँ वाहकको रूपमा चाहिँ निक्लिनु भएको छ पहिलो। दोस्रो, राष्ट्रपतिजीको चाहिँ आफ्नै किसिमको महत्त्वाकांक्षाहरू पनि छन्। त्यो के हो? उहाँको महत्त्वाकांक्षा के हो भन्दाखेरि अब तेस्रो पटक चाहिँ राष्ट्रपति हुने चाहिँ सायद संविधानले व्यवस्था गर्दैन। त्यसले गर्दाखेरि चाहिँ उहाँ चाहिँ सक्रिय राजनीतिमा फर्किने चाहिँ सङ्केतहरू देखिन्छन्। उहाँले यो देशका लागि कुनै त्यस्तो ठुलो चाहिँ कदम चाल्नुहुन्छ भन्दा पनि उहाँले आफ्नो चाहिँ राजनीति र एमालेको राजनीतिलाई चाहिँ राजनीतिक भविष्यलाई सुनिश्चित गर्नको लागि चाहिँ कुनै पनि खालको स्टेप चाल्न सक्नुहुन्छ। त्यो के हुन सक्छ? त्यो स्टेप भनेको के हो भन्दाखेरि आज आम नागरिकहरू नागरिकता विधेयकको बारेमा चाहिँ अहिलेको जुन चाहिँ प्रस्ताव गरेर चाहिँ संसदले पास गरेर राष्ट्रपतिकोमा प्रमाणीकरणको लागि पठाएको जुन नागरिकता विधेयक छ त्यसको पक्षमा छैनन्। यो उहाँले बुझ्नु भएको छ। केही सेक्सन मात्रै होला, छैनन्। यस्तो अवस्थामा त्यो नेपाली जनताको सेन्टिमेन्ट चाहिँ कसरी क्यास गर्ने त भन्दाखेरि त्यसलाई ड्रयरमा थन्काइदिने, आफू चाहिँ राजीनामा गरेर चाहिँ राजनीतिमा कुद्ने, तत्पश्चात चाहिँ भारत विरुद्धमा चाहिँ एक खालको चाहिँ तपाईँको चाहिँ राष्ट्रवादका फेरि चाहिँ चर्का कुरा गरेर नेपाली जनतालाई भ्रममा राखेर पहिला जसरी नाकाबन्दीको बेला राष्ट्रवादको एउटा घुम्टो ओडियो, त्यही नै हो। यो अहिले नागरिकताको घुम्टो ओडेर केपी ओली, यो दोस्रो खण्ड हो। त्यति बेला चाहिँ ओलीजी राष्ट्रवादी हुनुभयो, अहिले विद्या भण्डारी चाहिँ राष्ट्रवादी हुनुहुन्छ र यो अलि बढी पूर्वाग्रह राखेर मलाई पूर्वाग्रह राख्नुपर्ने केही पनि छैन। मैले त राष्ट्रपतिजीलाई चाहिँ जहिले पनि चाहिँ सम्मान गर्ने, त्यो पदलाई, त्यो पदको गरिमा जोगाउनुहोस् भनेर सधैँभरि वकालत गर्ने मान्छे हो। उहाँले जोगाउन सक्नु भएन? उहाँले जोगाउन सक्नु। उहाँको दोस्रो कार्यकाल सुरु भइसकेपछि र यो दोस्रो चाहिँ के अरे यो पहिलो चाहिँ जुन संविधान घोषणा पछिको चाहिँ संसद आयो तत्पश्चात चाहिँ उहाँका गतिविधिहरू भनेको चाहिँ तपाईँको चाहिँ मोर पोलिटिकल मोटिभ्स छन्। एउटा चाहिँ तपाईँको चाहिँ संवैधानिक अङ्गको शीर्षमा बसेको चाहिँ एउटा संविधानको संरक्षक, संविधानको पालनकर्ता भन्दा पनि चाहिँ उहाँ चाहिँ मोर पोलिटिकल्ली चाहिँ देखिनु भएको छ। केही नजिर, पहिलो नजिर के भन्छु भन्दाखेरि चाहिँ सरकार भनेको अविच्छिन्न उत्तराधिकारी हो। यो देशमा सरकार एक दिन पनि खाली हुँदैन। भनेपछि सरकारले सिफारिस गरेको थियो
3 जना राष्ट्रिय सभाका सांसदको लागि यो संसद आउनुभन्दा केही समय अगाडि राष्ट्रपतिजीले के गर्नुभयो? त्यसलाई चाहिँ डरमा थन्काइदिनु भयो। र उहाँलाई के थाहा भयो त भन्दाखेरि संसदको अङ्कगणित आइसकेको छ र भावी प्रधानमन्त्रीको रूपमा चाहिँ को पात्र आउँदैछ भन्ने कुरामा पनि उहाँलाई जानकारी थियो। त्यसलाई थन्काइदिनु भयो। भावी पात्र प्रधानमन्त्री भए। त्यसपछि उनले 3 जना सिफारिस गरेको चाहिँ सांसदको क्याबिनेटले चाहिँ फिर्ता लियो र नयाँ सिफारिस गरेर पठाइयो। राष्ट्रपतिजीले त देवानबाटै सुरु भएको छ। राष्ट्रपतिजीले त को प्रधानमन्त्रीसँग कुन पात्र प्रधानमन्त्रीसँग सरकारको विषय होइन। राष्ट्रपतिजीले संविधानको पालना गर्दै गर्दाखेरिमा सरकारले सिफारिस गरेको, प्रधानमन्त्रीले चाहिँ सिफारिस गरेको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यहाँ को पात्र भन्ने महत्त्वपूर्ण कुरा होइन। पहिलो चाहिँ संवैधानिक त्रुटि त्यहाँबाट सुरु भयो। त्यसको बारेमा चाहिँ त्यति बेला विपक्षीहरूले पनि कुरा उठाउन सकेनन्। किन भन्दाखेरि त्यति बेला झन्डै 2/3 चाहिँ बहुमतको नेतृत्व गरेर चाहिँ अमुक पात्र प्रधानमन्त्री भइसक्नु भएको थियो र त्यसको राष्ट्रपतिजीले गरेको चाहिँ जुन संविधानलाई कुल्चिने काम हो त्यो कुल्चिने काममा चाहिँ विपक्षीले कुरा उठाउन पनि सकेन। त्यसपछि उहाँलाई हौसला बढ्दै गयो र त्यसपछि विगत 3.5 वर्षको चाहिँ ओलीको पालामा चाहिँ उहाँले चाहिँ जे चाहिँ गर्नुभयो, मध्यरातमा तपाईँको चाहिँ संसद विघटन गर्नेसम्मको चाहिँ जुन काम गर्नुभयो के यी संविधान सम्बद्ध कुराहरू हुन्? त्यसले गर्दाखेरि प्रशस्त ठाउँहरू छन्। म राष्ट्रपतिजीसँग चाहिँ कहिले पनि पूर्वाग्रह राख्दिनँ। मैले त त्यो सम्मानित गर्ने चाहिँ पद हो र यो देशको चाहिँ संरक्षक हो। त्यसले गर्दाखेरि उहाँले त्यति बेलादेखिको निरन्तर रूपमा आजसम्म पनि त्यो संविधानलाई पालन गर्ने भन्दा पनि चाहिँ संविधानका छिद्रहरू समातेर चाहिँ उहाँले चाहिँ जुन खालका गतिविधि गर्नु उहाँको त्यो क्रेडिबिलिटी छैन। अहम प्रश्न त्यो हो। त्यसले गर्दाखेरि आज जे भइरहेको छ नागरिकतामा, म भन्छु त्यो नागरिकता चाहिँ का विभिन्न प्रावधानहरू यो राष्ट्रको चाहिँ का लागि चाहिँ प्रतिकूल छन्। त्यो आफ्नो ठाउँमा छ। त्यो प्रतिकूलतालाई संसदबाटै रोक्नु पर्थ्यो, राष्ट्रपति कार्यालयले होइन। राष्ट्रपति कार्यालयलाई यति धेरै विवादित बनाउने पनि होइन, किनभने यो हाम्रो नयाँ अभ्यास हो। यो नयाँ अभ्यासमा यसलाई संस्थागत हुन केही समय चाहिन्छ र त्यो संस्थागत हुने चाहिँ जुन स्थिति हो त्यो स्थिति नै चाहिँ कतै कतै खलबलिएको जस्तो चाहिँ लाग्छ। त्यसले यसले के गर्छ त भने नेपालको चाहिँ जुन लोकतन्त्र हो, नेपालको चाहिँ जुन एउटा स्वतन्त्रता सहितको चाहिँ एउटा जुन व्यवस्था हो त्यो व्यवस्थामाथि चाहिँ कहीँ न कतै चाहिँ यसले अङ्कुश ल्याउन खोजेको कि भन्ने खालको चाहिँ हामीले बुझ्नुपर्ने। उहाँको के छ दूरगामी उहाँको चाहना चाहिँ अब प्रमाणीकरण गर्नुहुन्न उहाँले? मलाई सम्भवतः लाग्छ प्रमाणीकरण गर्ने भए गरिसक्नुहुन्थ्यो। अनि नगरेपछि के छ त उहाँको अगाडि? राजीनामा दिने? एउटा चाहिँ विकल्प राजीनामा दिने हो। त्यसपछिको त तपाईँको चाहिँ सोझै तपाईँको एक्टिभ पोलिटिक्समा हुन्छ। भनेपछि उहाँ भावी प्रधानमन्त्री एमालेको भनेर भन्दा हुन्छ? एमालेको अध्यक्ष अब प्रधानमन्त्रीको दौडमा हुनुहुन्छ? त्यो तहसम्म त गइ नहालौँ होइन। तर एउटा कुरा के हो भन्दाखेरि चाहिँ एमाले पार्टीलाई उहाँले राजीनामा दिँदाखेरि चाहिँ चुनावी मुद्दाको लागि चाहिँ सहज हुन्छ। त्यो उहाँ खेल्दै हुनुहुन्छ त्यो भूमिका। राजा वीरेन्द्रसँग तुलना गरे धेरैले। राजा वीरेन्द्रले 2057 सालमा गिरिजाप्रसाद कोइरालाले पठाएको नागरिकता विधेयक, अर्थ विधेयकको भित्र हालेर पठाएको विधेयक पारित नगर्दा राजा वीरेन्द्रले ज्यान गुमाउनु पर्यो। राष्ट्रका लागि राजा वीरेन्द्रले वंशविनाश नै खेप्नु पर्यो भनेर राजा वीरेन्द्रमाथि जुन किसिमको देशवादी, राष्ट्रवादी, राष्ट्रभक्त राजाको रूपमा चित्रित गर्छौँ, कतिपयले विद्या भण्डारीलाई राजा वीरेन्द्रसँग पनि कम्पेयर गरेको हेरी हो क्या? उमेशजी, बडो स्पष्टका साथ म भन्छु, सम्माननीय विद्या भण्डारीज्यू हाम्रो राष्ट्रपति हुनुहुन्छ। एउटा कुरा हामीले के हेक्का राखौँ अथवा के कुरा नबोलौँ भने उहाँ पनि 12 बुँदेको जगमा नै राष्ट्रपति हुनुभएको। त्यसले गर्दाखेरि राजाहरूसँग चाहिँ तुलना नगर्दै नै राम्रो। उहाँ पनि 12 बुँदेबाटै आएको। 12 बुँदेबाटै आएको। त्यो बढी आशा गर्नुपर्ने ठाउँ छ। कुनै आशा गर्नु। तर भन्छन् नि एउटै रुखमा पनि एउटा फलले विष दिन्छ, एउटा फल अमृत हुन्छ। एउटै रत्नाकर डाकु पनि वाल्मीकि भाका हुन् भन्नेहरू पनि छन्, त्यो नजिर पनि दिन्छन्। फेरि हेरौँ, अब हामीसँग निकट भविष्यमा हप्ता 10 दिनमा त ती कुराहरू क्लियर भइहाल्छन् नि। हामीसँग वेट एन्ड सी। यदि होइन भने चाहिँ मलाई लाग्दैन चाहिँ त्यस्तो खालको चाहिँ कदमहरू चाहिँ राष्ट्रपतिजीबाट चाल्नुहुन्छ भन्ने कुरा मलाई लाग्दैन। यदि उहाँ राजीनामा दिएर बाहिर निस्किनु भयो भने उपराष्ट्रपतिले त्यो प्रमाणीकरण गर्नुहुन्छ भनेपछि के अर्थ भयो त उहाँको? अर्थ होइन, यो त चुनावको लागि मुद्दा भयो नि त।
त्यति मात्रै। अनि गठबन्धन दल चाहिँ बुझ्या छैन यो कुरा? गठबन्धन दल के नसुन्ने, नदेख्ने, नबुझ्ने के भएको गठबन्धन? गठबन्धन दल त त्यो दलदलमा परिसकेको छ नि, त्यो चेपुवामा परेको छ नि त। भने फाइदा केपी ओली र एमालेलाई नै देखिन्छ अब आउने चुनावमा। राष्ट्रपतिजीको के कदम हुन्छ त्यसैले निर्भर गर्छ, त्यसले निर्धारण गर्छ। अब म अन्तिमतिर छु। यतातिर यस्तो भइरहेछ, अर्कोतिर चाहिँ निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको महाभियोग समितिको बयानले चाहिँ नेताहरूका अथवा मयौँ भन्नेहरूका, न्यायालयको न्यायाधीशहरूका सबका ओठ तालु सुकाइदिएछ। उनले बोलेका कुराहरू यहाँले कसरी लिनुभएको छ? आज उहाँले जे कुरा बोलिरहनु भएको छ नि, हामीले 5-7 वर्षदेखि त्यो कुरा बोल्दै आइरहेका छौँ नि त। उहाँले जति कुरा बोल्नु भएको छ, उहाँले जस्तो सोझै हामीले पात्र किटेर नबोल्या मात्रै हो। यी कुरा चाहिँ जे भइरहेको छ ठिक भइरहेको छैन भनेर त हामीले 5-7 वर्षदेखि त बोल्दै आइरहेका छौँ नि त। हामीले बोलेको कुरालाई नै चाहिँ उहाँले चाहिँ प्रमाणसहित पुष्टि गरिदिनु भएको। त्योभन्दा त्यो उहाँको हिम्मत हो। किनभने एउटा सम्मानित पद, उहाँ त सामान्य पदको मान्छे होइन, त्यो पदमा बसेको मान्छेले संसदभित्र कुनै समितिमा बसेर यसरी बोल्न सक्नु सामान्य कुरा हो र? उहाँले के भन्नुभएको थियो? महाभियोग दर्ता गर्नुभन्दा अगाडि नै म संविधान बमोजिम नै चाहिँ जानियो, मैले राजीनामा दिन्न, जानिने हो भने। त्यस कारण संवैधानिक प्रक्रियाबाट मलाई महाभियोग लगाउने कि के गर्ने त्यतातिर जाऊ न। यो चाहिँ रातौँ दिनको चाहिँ सडकबाट चाहिँ नारा जुलुस गरेर मलाई हटाउने प्रयत्न कसैले पनि नगर। बारले गरेको आन्दोलनमा उहाँले भनेकै त्यही हो नि त। भनेपछि उहाँले प्रष्ट रूपमा हिजो पनि भन्नुभएको छ, मैले उहाँ ठिक हो गलत हो म त्यतातिर जान्न। उहाँलाई महाभियोग लगाइसकेपछि गलत त केही पक्कै पनि भएको छ। अब त पुष्टि भयो, झन् पुष्टि भयो भन्छ नि त मान्छेहरू, होइन? त्यसले गर्दाखेरि अब यसले चाहिँ के चाहिँ स्पष्ट गर्यो भन्दाखेरि नेपालको न्यायालय कहाँ पुगेको रहेछ, नेपालको चाहिँ राजनीति चाहिँ कुन दिशातिर हिँडेको रहेछ, होइन? नेपालको चाहिँ तपाईँको चाहिँ तन्त्र कसरी चलिरहेको रहेछ, ती सबै कुराको चाहिँ उजागर चाहिँ अहिलेको चाहिँ उहाँले गरिदिनु भयो। नेपाली जनताले चाहिँ नेपालका आफ्ना प्रतिनिधिहरूले चाहिँ कुन तहसम्मको चाहिँ हरकत गर्दा रहेछन् भन्ने कुरा चाहिँ थाहा पाए, उहाँकै मुखबाट थाहा पाए। त्यो एउटा हामीले बोलेका कुराहरूलाई उहाँले पुष्टि मात्रै गरिदिनु भएको। तर अब के बाँकी रह्यो र? न्यायालयमा न्यायाधीशहरूमाथि उहाँले प्रश्न उठाउनु भयो। यो प्रमादेशको सरकार गठन हुँदा उहाँहरू केही आशा राख्नु भएको थियो भनिदिनु भयो। न्यायाधीश भट्टीमा जाँड खाने नामै खुलाइदिनु भयो। शम्भु थापामाथि त्यस्तै छ, बाबुराम र माधव र बाबुराममाथि त्यस्तै छ। प्रचण्ड र शेरबहादुरले दिना उपाध्याय मार्फत राजीनामा दिनुहोस्, महाभियोग लाउनु भनेर पठाएका त्यहाँ लेनदेनका कुरा त्यहीँ आए। केपी ओली र चाहिँ हाम्रो महान्यायाधिवक्ता अग्नि खरेलले सर्वोच्च बनाउँदा त्यो गरेका, विष्णु पौडेलले अर्थमन्त्रीले गरेका जम्मै कुरा भनिदिनु भयो। त अब को बाँकी रह्यो? अब के हुन्छ त? पनि बाँकी छ। अब के त? त्यसकारण देश कहाँ पुगेको रहेछ आम नेपालीले यो जान्ने मौका पाएनन्। अब कहाँ पुगेको देशलाई अब यहाँ ल्याउन के गर्नुपर्छ? अब के गर्नुपर्छ त? यही हो। अब नेपाली जनताले यो कुरा बुझेको अब चुनाव पनि आएको छ, बुझेको छ कि छैन? त्यसै बालेनको चाहिँ क्रेज भएको होइन नि त। त्यही राष्ट्रपति, त्यही प्रधानमन्त्री, अनि एउटा चाहिँ महानगरको प्रमुखलाई चाहिँ हाई र हुई, होइन? तपाईँको त्यो खालको चाहिँ एउटा सम्मान देशको चाहिँ प्रधानमन्त्री र राष्ट्रपति चाहिँ कुनै मतलबै छैन पिपुललाई। के हो यो भन्दा तपाईँको पिपुलले चेन्ज खोजेको छ र त्यो चेन्जको लागि सायद निलम्बित प्रधान न्यायाधीशको चाहिँ यी बाँडीहरूले त्यसमा चाहिँ सहयोग गर्ने हो। नेपाली जनतालाई युरियाको काम गर्न सक्छ, केही चेन्ज ल्याउन सक्छ यसले। भने चेन्ज ल्याउनलाई के गर्नु पर्यो? हो, चेन्ज ल्याउनलाई त तपाईँको अहिलेको लिडरसिपलाई फाल्न सक्नु। त्यसका लागि चाहिँ त्यो सबभन्दा राम्रो वैधानिक विद्रोह भनेको भोटबाट नै हो। भोट कसलाई हाल्ने? तपाईँको चाहिँ यो नेतृत्व बाहेक अरू जसुकैलाई हाल्नुहोस्। यो नेतृत्व भनेको यो मुख्य मेजर पार्टी 3 पार्टी बाहेक जसुकैलाई हाल्नुहोस्। अनि देश सही ठाउँमा आउँछ? सही ठाउँमा होइन, देश खलबलिनु पनि सक्छ। तर यो लिडरसिपको छिटोभन्दा छिटो विदाय नै यो देशको चाहिँ कल्याण हो। अरू कुनै उपाय छैन अहिले तत्काललाई कुनै उपाय छैन। रक्तपात विहीन एक वैधानिक विद्रोह जहाँ रक्तपात नै हुँदैन। तपाईँको चाहिँ मान्छेको मतले त्यसलाई परिवर्तन गर्न सकिन्छ र विश्व इतिहासमा यस्ता घटनाहरू बार बार दोहोरिएका छन्। तपाईँ टाढा जानै पर्दैन। इस्टाब्लिस पोलिटिकल पार्टिजहरू भारतको त्यो पन्जाब राज्यमा तपाईँको काङ्ग्रेस इस्टाब्लिस हो, त्यहाँनिर चाहिँ अकाली दल इस्टाब्लिस हो, बिजेपी पनि कुनै हदसम्म चाहिँ इस्टाब्लिस नै हो,
भने ती सबैलाई स्विप गरेर त्यहाँको भर्खरको एउटा चाहिँ पोलिटिकल पार्टीले चाहिँ 3/4 बेसी बहुमत ल्याउँछ भने पिपुल चाहिँ जब चाहिँ एगेन्स्टमा जान्छ नि तपाईँको एउटा एक खालको हुइम नै आउँछ। यो पोलिटिकल पार्टिजहरूले यो कुरालाई जज गर्नै सकेको छैन। माने एक जुगमा एक दिन एकचोटि आउँछ। त्यो मौका मङ्सिर 4 हो। आजको लागि मङ्सिर 4 हो। त्यहीँनिर सही निर्णय गर्यो भने देश एउटा ट्र्याक लिन्छ। त्यो हाम्रो लागि चाहिँ एउटा सुखद चाहिँ अवस्थाको चाहिँ निर्माण हुन सक्छ। त्यो चाहिँ आशा गरौँ। हस्, यहाँसम्म आइदिनु भयो। ल, यहाँ अत्यन्त महत्त्वपूर्ण विचार राखिदिनु भयो। समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद यो मौका दिनुभएकोमा। हस्।